कपिल लामी छानेले अनेक कुराहरूलाई केही प्रमाणित गर्ने काम म गर्दैछु। नेपाली लोकवार्ता परिषदले अध्ययन गर्छ, लोक संस्कृतिका विभिन्न विधामा अध्ययन गर्छ, यसका विभिन्न विषयका विज्ञहरूबाट गोष्ठी पत्रहरू सम्बन्धित स्थलमा गएर प्रस्तुत गराउँछ, त्यहाँका अध्येताहरूलाई, स्थानीय स्तरका अध्येताहरूलाई शक्तिशाली बनाउने प्रयत्न गर्छ र त्यहाँका जिज्ञासुहरूलाई ती जिज्ञासाहरू तृप्त पार्ने प्रयत्न गर्छ र सँगसँगै त्यहाँका लोक संस्कृतिका संवाहकहरूलाई प्रोत्साहित गर्छ। कसैलाई पुरस्कृत गरेर, कसैलाई लेख्न लगाएर, कसैलाई प्रदर्शन गरिराखेकाहरूलाई अझ धेरै प्रोत्साहन भोलिका माध्यमबाट सेवाची दिने, सम्मानका माध्यमबाट सेवाची दिने, व्यवहारका माध्यमबाट शक्ति आर्जन गराउने काम चाहिने लोकवार्ता परिषदका हाम्रा अग्रज विद्वान सरहरूले, गुरुहरूले त्यो काम गर्नुहुन्छ र यो संस्थाका सम्पूर्ण साथीहरूले त्यो किसिमको प्रयत्न गर्नुहुन्छ। त्यसको प्रमाणस्वरूप आज हामी यसभन्दा अगाडि पनि कहीँ हामी सामान्य स्थलमा गएर बस्छौँ, गुन्द्रीमा पिँढीमा गुन्द्रीमा बस्दाखेरि पनि हामीलाई कुनै असजिलो फिल गर्दैन र भव्य महलमा राख्दाखेरि पनि हामीले ओहो धेरै भयो पनि हामी भन्दैनौँ र जहाँ जान्छौँ त्यहाँका लोक संवाहकहरूलाई हामीले प्रोत्साहित गर्छौँ र त्यहाँबाट सिक्छौँ। हाम्रा मेरा श्रद्धेय गुरु यहाँ लगभग 80 वर्षको गुरु प्राध्यापक डाक्टर चुडामणि बन्धु हुनुहुन्छ, हाम्रो माधव पोखरेलजी हुनुहुन्छ, पोखरेल सर हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, हामीले देखेका छौँ। हाम्रो अध्यक्षजी हुनुहुन्छ, उहाँ पनि अस्वस्थ हुनुहुन्छ। यो अस्वस्थताको बावजुद पनि एउटा प्रोफेसर, त्यो विषयको विज्ञ लगायतका गाउँ गाउँमा, बस्ती बस्तीमा गएर लोक संस्कृतिका संवाहकहरूलाई उत्प्रेरित गर्नुभएको छ। विश्वविद्यालयबाट निवृत्त भइसकेपछि पनि गाउँ गाउँमा, बस्ती बस्तीमा गएर सिकाउनु भएको छ। आफ्ना विद्यार्थीहरूलाई, विद्यार्थीका पनि विद्यार्थीहरूलाई सिकाउँदै हुनुहुन्छ र तिनका माध्यमबाट लोक कलाकारहरू, लोक संस्कृतिका संवाहकहरूलाई प्रेरित गर्नुभएको छ। उहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छु र सँगसँगै अहिले भर्खर डाक्टर कपिल लामिछानेले भन्नुभएको थियो, हामी सिक्छौँ, हामी कपिल वस्तुमा गइसकेपछि माधव पोखरेल सरले पेपर प्रस्तुत गर्नुभएको थियो, प्रदर्शन गर्नुभएको थियो नाग बनाउने तरिका, जो यहाँ मञ्चबाट निवेदन गर्न चाहन्छु यहाँहरूलाई विनम्रतापूर्वक। एकजना त्यहाँकै एकजना महिलाले म पनि बनाउँछु, तर मैले बनाउने गोबर त्यस्तो के रङबाट म बनाउँछु भनेर उहाँले पनि भन्नुभयो र हामीलाई थाहा थिएन गाउँमा पनि यस्तो किसिमको हुन्छ, कतिपयलाई थाहा थिएन, कतिपयलाई थाहा थियो, हामी धेरैले सिक्यौँ र सँगसँगै हामीले, मलाई पनि थाहा थिएन, कतिपय साथीहरूलाई पनि थाहा थिएन बुद्ध गाथा कस्तो हुन्छ, बुद्ध गाथा मौखिक रूपमा कसरी प्रदर्शन हुन्छ। होसु यादवलाई यो मञ्चबाट सलोट गर्न चाहन्छु, हिजो यति सुन्दर उहाँले चाहिँ नि विरह गाउनु भयो, जसको पेपर चाहिँ नि कपिल लामिछानेले प्रस्तुत गरिदिनुभयो, तत्काल त्यही ठाउँमा जाने, त्यहीबाट चाहिँ सिक्ने, त्यहीका गायकहरूलाई, त्यहीका लोक संस्कृतिका संवाहकहरूबाट लिने अनि तिनकै पेपर प्रस्तुत गर्ने अभ्यास लोकवार्ता परिषदले गरेको छ। यसको प्रमाण हो, हामीले सिकिराखेका छौँ, हाम्रा गुरुहरूले हामीलाई शिष्य बनाएर हिँडाइरहनु भएको छ, सिकाइरहनु भएको छ, हामीले पनि सिकिराखेका छौँ। सँगसँगै हामीले सोहर सुन्यौँ ठाउँ ठाउँमा गएर,
ठाउँ ठाउँमा कवाली सुन्यौँ केही सम्वाहकहरूसित, र मलाई थाहा थिएन, म पोखराको मान्छे कवाली सुनेको थिएन, हाम्रो नेपालमा कहाँनिर कवाली छ, स्वर कस्तो हुन्छ मैले सुन्न पाएको थिएन। बुद्ध नाटकको पेपर प्रस्तुत भयो हिजो, मैले अहिलेसम्म बुद्ध नाटक सम्बन्धी पेपर सुनेको थिएन। र सँगसँगै आज हामीले यो ठाउँमा दुईजना लोक प्रतिभाहरूलाई यहाँका आयोजक साथीहरूले सम्मान गरेर हामीलाई सिक्ने मौका दिनु। म कुनै संस्कृतिको, हामी कुनै संस्कृतिको विरोध गर्दैनौँ, तर हाम्रो नौमती बाजाले जरक्क जरक्क उठाउन थाल्यो नि त हामीलाई। हामीसित त्यो सांस्कृतिक शक्ति रहेछ, र त्यो शक्ति भएकै कारण आज हामी जम्मा भएका छौँ। बिहान पख हामीलाई भोजन गराउन, बिहान पखको चिया खान यहाँका आयोजक साथीहरूले लिएर जानु, त्यहीँकै कुरा गर्छु, साना कुरा गर्छु अहिले मैले। त्यहाँ लिएर जाँदाखेरि हामीले धेरै ठुलो स्टार होटेलको भन्दा त्यहाँ टपरीमा दिएको चिज हामीलाई सुन्दर लाग्यो, प्रिय लाग्यो। र हामीले त्यहीँनिर हामीले के देख्यौँ भने, एकजना हामीभित्रकै एकजना साथीले हामीलाई भन्नुभयो, कक्षपति म्याडमले, यो ठाउँमा त त्यो अर्को प्लास्टिकको चम्मच भन्दा त बाँसको चम्मच बनाएको भए यो देशको लागि कति गौरवमय हुन्थ्यो। हामीलाई सिकाउन कोदाको रोटी खायो भने स्वस्थ हुन्छ, मिठो हुन्छ भनेर एकजना कुहिरेले सिकाउन, शब्द गोराले सिकाउन भन्दा त हामी आफैले त्यसलाई सिकेर बाहिर ल्याउँदाखेरि कति सुन्दर हुन्थ्यो होला। र त्यसकारण आज हामी ढिँडोको सौन्दर्य, ढिँडोको तागत, टपरीमा हामीलाई दिएको, दुनामा दिएको यस्ता चिजहरू हामी खोज्दै हिँड्छौँ, यसलाई प्रोत्साहित गर्छौँ, र यो अभियानमा हामी जुटेका छौँ। यो अभियानलाई शक्तिशाली बनाइदिनु भयो यहाँ बुटौलका साथीहरूले, यसलाई ताकत दिनुभयो यहाँका साथीहरूले, र आयोजक साथीहरूको तर्फबाट, आयोजक कमिटीको तर्फबाट, मेरो तर्फबाट नि हार्दिक आभार व्यक्त गर्दै, धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।